Hello everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी नेपाली नेशनल एन्थम सय थुङ्गाको लेसन सिक्ने छौं। यसको लागि चाहिँ धेरै नै पहिलेदेखि नै रिक्वेस्ट गर्नु भएको थियो। सो म गर्छु भन्दै के कारणले गर्न पाएको थिएन। सो आज हामी यसको लेसन हेर्ने छौं। सो यसमा चाहिँ हामी यो ट्युन पनि हेर्ने छौं। यो पनि हेर्ने छौं र कर्डसँग कसरी बजाएर हुन्छ। सो यो पनि हेर्ने छौं। सुरुमा चाहिँ हामी कर्डहरु सिकौं। कर्डसँग कसरी गाउने हाम्रो नेशनल एन्थम भनेर सिकौं। सो म एकचोटी बजाएर देखाउँछु के कर्ड लाग्छ भनेर अनि सरसर भन्छु। जी माइनर, एफ, जी माइनर, बी फ्ल्याट, जी माइनर। त्यही अब रिपिट फर्स्ट लाइन। प्रकृति जी माइनर, एफ, बी फ्ल्याट, सी माइनर, ई फ्ल्याट, एफ, ई फ्ल्याट, बी फ्ल्याट। सो यति कर्डहरु चाहिँ लाग्छ हाम्रो नेशनल एन्थम बजाउनको लागि। सो एकचोटी हामी यो कर्डहरु हेरौं। फर्स्ट सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। यति पार्टको लागि हेरौं है। सो यसमा लाग्ने सुरुको कर्ड इज जी माइनर। जी माइनरको लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ फर्स्ट फ्रेटमा, 2 नम्बरको फिंगरले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा अनि 3 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा। सो दिस इज जी माइनर। यस्तो हुन्छ। अनि सेकेन्ड कर्ड इज एफ मेजर। सय थुङ्गा फुलका हामी एउटै भन्दा चाहिँ एफ मा जान्छ। सो एफ को लागि चाहिँ तपाईले आफ्नो 1 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेटमा, 2 नम्बरको फिंगरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा। सो दिस इज एफ। एफ इज हुन्छ दुईटा फिंगर मात्रै। सो सय थुङ्गा भन्दाखेरि जी माइनर लाग्यो। सय थुङ्गा फुलका हामी अनि एउटै भन्दाखेरि चाहिँ एफ मा गयो। एउटै माला नेपाली गर्दा फेरि जी माइनरमा आयो। अनि सार्वभौमै फैलिएका मेची भन्दा चाहिँ बी फ्ल्याटमा गयो। बी फ्ल्याटको लागि चाहिँ तपाईले आफ्नो यो 3 नम्बरको फिंगरले फोर्थ स्ट्रिङ थर्ड फ्रेटमा अनि 2 नम्बरको फिंगरले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा अनि 1 नम्बरको फिंगरले 1 र 2 स्ट्रिङलाई फर्स्ट फ्रेटमा यसरी बार गर्ने। सो यस्तो हुन्छ बी फ्ल्याट। सार्वभौमै फैलिएका मेची भन्दा चाहिँ बी फ्ल्याट गयो। महाकाली भन्दाखेरि फेरि जी माइनरमा आयो। सो यो पार्ट यतिको छ। अब प्रकृति भन्ने पार्टमा आउँछ। त्यो पार्टमा चाहिँ अलिक डिफरेन्ट छ कर्डहरु। त्यो एकचोटी हेरौं। प्रकृतिका कोटी कोटी, त्यहाँ चाहिँ जी माइनरबाट ठ्याक्क एफ गयो। एफ हामीले सिकिसक्यौं। प्रकृतिका कोटी कोटी सम्पदा, यो भन्दाखेरि फेरि बी फ्ल्याट गयो। सम्पदाको आँचल, यो भन्दा चाहिँ नयाँ कर्ड हो। दैट इज सी माइनर। सी माइनर एकचोटि सिकौं। सी माइनरको लागि चाहिँ तपाईले आफ्नो 2 नम्बरको फिंगरले थर्ड स्ट्रिङ थर्ड फ्रेट अनि 3 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ त्यही थर्ड फ्रेटमै अनि यो 4 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ त्यही थर्ड फ्रेटमै। सो यस्तो हुन्छ है सी माइनर। सो प्रकृतिका कोटी कोटी, यो भन्दा जी माइनर एफ। सम्पदाको आँचल ठ्याक्क बी फ्ल्याटबाट सी माइनरमा गयो। सम्पदाको आँचल वीरहरूका रगतले, यो भन्दा चाहिँ नयाँ कर्ड आयो फेरि ई फ्ल्याट। ई फ्ल्याट चाहिँ सी माइनरबाट चेन्ज गर्न अलिक सजिलै छ। कज सी माइनरमा हात राख्ने अनि एउटा औँला मात्रै चेन्ज गर्न गरे पुग्छ। बट एकचोटि सिकौं। सी माइनरको लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ फर्स्ट फ्रेटमा, 2 नम्बरको फिंगरले थर्ड स्ट्रिङ थर्ड फ्रेटमा अनि 3 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा। दिस इज सी माइनर। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल अनि ठ्याक्क सी माइनर गयो। सरी ई फ्ल्याट गयो।
मैले सिकाएको कर्ड ई फ्ल्याट हो है, सरी। बिररुका रबुतले भन्दाखेरि ठ्याक्क ई फ्ल्याटबाट एफ गयो। बिररुका रबुतले स्वतन्त्र, स्वतन्त्र भन्दा फेरि ई फ्ल्याट, स्वतन्त्र र अचल अनि लास्टमा बी फ्ल्याट गयो। सो यति भनेपछि ज्ञान भूमि त्यो पार्ट चाहिँ सेम सय थुङ्गामा जे कर्ड लाग्छ त्यही हुन्छ। यो गीतको स्ट्रमिङ चाहिँ यस्तो छ, डाउन अप पज अप, डाउन अप पज अप, सय थुङ्गा गर्दाखेरि डाउन अप पज अप, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, डाउन अप पज अप। सो म एक्चुअली सुरुदेखि लास्टसम्म बजाएर देखाइदिन्छु अनि तपाईहरुलाई आइडिया हुन्छ। अब त्यो सुरुदेखि लास्टसम्म एक एक लाइन सिकाउँदा चाहिँ अलिक टाइम कन्ज्युमिङ हुन्छ। सो तपाईलाई आइडिया हुन्छ। सय थुङ्गा र ज्ञान भूमिको एउटै हुन्छ अनि प्रकृति र अरु पछाडिको पार्टको एउटै हुन्छ। जी माइनर एफ, जी माइनर, जी माइनर, बी फ्ल्याट, जी माइनर, जी माइनर, एफ, जी माइनर, जी माइनर, बी फ्ल्याट, जी माइनर, जी माइनर, एफ, बी फ्ल्याट, सी माइनर, ई फ्ल्याट, एफ, ई फ्ल्याट, बी फ्ल्याट, जी माइनर, सेम एज सय थुङ्गा, एफ, जी माइनर, अब प्रकृतिको जस्तै बी फ्ल्याट, सी माइनर, ई फ्ल्याट, एफ, ई फ्ल्याट, बी फ्ल्याट। सो यसरी एन्ड हुन्छ। सो यही भिडियोमा मेलोडी पनि कर्डहरू पनि गर्न अलिक लामो हुन्छ जस्तो लाग्यो। सो नेक्स्ट भिडियोमा चाहिँ म मेलोडी कसरी बजाउने भनेर सिकाउने छु। So this was how to play the chords for our national anthem, Sayau. So thank you for watching. Please like and subscribe the Ukulele Guy.